ललितपुरको सातदो बाटोमा एउटा यस्तो विद्यालय छ जहाँ 500 भन्दा धेरै महिला छन्। पढ्ने रहर जागेर 70 वर्ष काटेका महिला पनि छन्, अर्थात् धेरै आमाहरू प्रेरणा महिला माध्यमिक विद्यालयका विद्यार्थी छन्। बुढेसकालमा पढ्न पाएकोमा उनीहरू पनि मख छन्। बिन्दु तिवारी प्रेरणा महिला माध्यमिक विद्यालयमा कक्षा 4 को विद्यार्थी हुनुहुन्छ। 55 वर्षकी बिन्दुलाई घरको काम सकेर विद्यालय जाँदा सधैँ हतार हुन्छ। घरको काम सकेर विद्यालय जाँदा अलि हतार भए पनि केही कुरा सिक्ने रहर अगाडि छ। मलाई बाबाआमाले पढाउनु भएन, पढ्ने चलन पनि थिएन, होइन? अहिले मलाई आफैलाई पढाउँ जस्तो लाग्यो। यसरी छ अरे स्कुल भन्ने थाहा पाएँ, होइन? अनि मलाई पढ्न इच्छा लाएर आएँ। बिन्दु तिवारी जस्तै उमेरमा पढ्न नपाएका महिलाहरू यो विद्यालयका विद्यार्थी छन्। विद्यालय प्रशासनका अनुसार यहाँ 30 देखि 85 वर्षसम्मका 500 महिलाहरू छन्। त्यस्तै मध्ये एक हुनुहुन्छ 65 वर्षकी निर्मला खकुरेल। कक्षा 1 मा भर्ना भएपछि उहाँ उत्साही हुनुहुन्छ। रमाइलो भइरहेछ, घर सबै पढ्छन्, उहाँ एउटा नपढ्ने अरे पढ्न आएको, पढिसकेपछि रमाइलो आएको छ, समय बित्याएछ। विद्यालय जान थालेपछि जीवनशैली नै फेरिएको महिलाहरूको अनुभव छ। सडकमा निस्कँदा होस् वा कार्यालय जाँदा, वृद्ध भत्ता बुझ्दा होस् वा छिमेकीहरूसँगको छलफलमा होस्, धेरै सहयोग पुगेको छ। अस्ति बैङ्कमा पनि ल्याप्चे गरेको खाता थियो, अनि अब त नाम साइन गर्न सक्छु होला भन्ने कुरा गरी, अब 1 महिना लाग्छ पर्खिनुहोस् आमा, अलिक कम हुनुहुँदो रहेछ लेख्न जान्न, अलि जानेपछि गर्नु भन्नुभयो, खुसी लागेको छ। नपरेको जिन्दगी र परेको जिन्दगी जस्तो, पैसा नभएको मान्छे र पैसा भएको मान्छेमा आँट हुन्छ नि, त्यस्तो आँट हुने रहेछ। जे भए बोल्न नसके नि हेरेर त हामीले पत्ता लगाउन सक्यौँ, त्यस्तो त्यस्तो अलिकति आँट बलियो हुने रहेछ। पहिला अब यो सामानहरूको टिनरको त्यो मलटलहरू कति हो के हो भन्ने थाहा पनि थिएन। यो गाडीहरू कता जान्छ के जान्छ भन्ने थाहा पनि थिएन। अहिलेलाई हामीले सबैले चिन्छौँ, यसमा चढे यसमा जान्छ, यतातिर यता जान्छन् भनेर थाहा भयो। कतिपय महिला त बुढेसकालमा अङ्ग्रेजीसँग साइनो जोड्दैछन्। आई एम स्टडी इन क्लास 5 एन्ड आई लिभ इन तालचिखेल। आई रिड इन क्लास 7। माई स्कुल नेम इज प्रेरणा महिला मावि। विद्यालयमा कक्षा 1 देखि 10 सम्म पढाइ हुन्छ। अध्ययनबाट वञ्चित महिलालाई पढाउन पाउँदा शिक्षक पनि खुसी छन्। उहाँहरू भनेको चाहिँ एउटा गृहिणीको रूपमा काम गरेर बसिरहनु भएको महिलाहरू, उहाँलाई सिकाउन पाउँदा चाहिँ यसै खुसी लाग्छ एउटा। अर्को कुरो, उहाँहरूले छिटो बुझ्नुहुन्छ। विद्यालयमा शिक्षक भन्दा विद्यार्थी पाका छन्, त्यसैले शिक्षक विद्यार्थीलाई आमा र दिदी भनेर सम्बोधन गर्छन्। ২০৫৫ सालमा सुरु भएको यो विद्यालयमा अहिले हरेक वर्ष विद्यार्थी बढ्दैछन्। 17 जना विद्यार्थीबाट सुरु भएको विद्यालयमा अहिले 500 विद्यार्थी पुगिसकेका छन्। अरू पनि पढ्नका लागि आउन चाहेका छन्, तर भौतिक पूर्वाधारले साथ नदिएको विद्यालय प्रशासनको गुनासो छ। कार्यक्रमहरू गर्न थाल्यौँ भनेदेखि त्यसको लागि हामीहरूको कुनै ठाउँ नै छैन। र पहिलो कुरो त हामीलाई भवन पनि आवश्यक पर्यो। अहिले हामी +2 गर्ने भन्ने सोचमा छौँ, त्यसको लागि हामीलाई कक्षा कोठाहरू अपुग पनि छ। बाल्यकालमा विद्यालय जान नपाएका यी महिला समाजमा यस्ता उदाहरण हुन् जसले पढाइ र उमेर बीचको सीमा तोड्न सकिन्छ भन्ने सन्देश दिएका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा बटुकराज गिरी, काठमाडौँ।